नमस्कार। जीवन सृष्टिको अनुपम उपहार र स्वस्थ जीवन मानिसको सबैभन्दा ठूलो सम्पत्ति। तर जीवन बाँच्दै जाँदा स्वास्थ्यमा अनेक समस्याहरू उत्पन्न हुन्छन्। तिनै स्वास्थ्य समस्याहरूको समाधान खोज्ने कार्यक्रम हेल्थ डेस्कको यो अर्को नवीनतम श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम हेल्थ डेस्क तपाईँ एनटिभी कोहलपुरबाट प्रत्येक शुक्रबार दिउँसो 2 बजे प्रत्यक्ष हेर्न सक्नुहुन्छ। कार्यक्रम हेल्थ डेस्कमा हामी विभिन्न स्वास्थ्य सम्बन्धी विशेषज्ञहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज हामी प्रयोगशाला अर्थात् प्याथोलोजीका विभिन्न विषयमाथि छलफल गर्दैछौँ र अन्य प्रसङ्गहरू पनि कोट्याउने आजको कार्यक्रमको जमर्को रहनेछ। आज हामीसँग पाहुना हुनुहुन्छ कोहलपुर मेडिकल कलेजको सहप्राध्यापक डाक्टर प्रज्ञा गौतम घिमिरे। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्ते हजुर। आरामै हुनुहुन्छ? आरामै छु हजुर। तपाईँ यो प्याथोलोजी अर्थात् यो प्रयोगशालाको विषयमा लामो समयदेखि काम गर्दै आउनु भएको छ। यो विषयमा धेरै ठुलो अध्ययन पनि छ यहाँको। यो विषय भनेको ठ्याक्कै के हो हामीलाई सहज रूपमा बुझ्दाखेरि चाहिँ? हजुर, म चाहिँ अब एउटा प्याथोलोजिस्ट हजुरले बनिसक्नुभयो। म 2008 सालदेखि नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा आबद्ध छु र अहिलेसम्म आइपुग्दा मैले चाहिँ यहाँ सहप्राध्यापकको रूपमा यो ल्याबलाई लिड गर्दैछु अहिले। र हाम्रो काम भनेको वी आर एक्सपर्ट इन द फिल्ड अफ मेडिसिन। हामीलाई पनि फिजिसियन नै भन्छ। र हामीले के गर्छौँ भनेपछि प्याथोलोजी भन्नाले चाहिँ वी डायग्नोज द डिजिज भनेपछि प्याथोलोजी भनेको एउटा डिजिज स्टडी अफ डिजिजेस भनिन्छ। रोगको बारेमा अध्ययन गर्छौँ र म चाहिँ एउटा एक्सपर्ट इन द डायग्नोसिस अफ डिजिज भनेर बुझिन्छ प्याथोलोजिस्टहरूलाई। हजुर, जस्तो तपाईँहरू अलिक पर्दा पछाडि बसेर काम गर्नुहुन्छ। हजुर, जस्तो डाक्टरहरूले जुन एउटा योजना बनाउनुहुन्छ बिरामीहरूसँग जसरी साक्षात्कार गर्नुहुन्छ, साक्षात्कारमा तपाईँहरू कम हुनुहुन्छ तर डाक्टरलाई लिड गर्ने सन्दर्भमा तपाईँहरू अगाडि हुनुहुन्छ, हैन? एकदमै सही। हामीलाई चाहिँ पर्दा पछाडिको डाक्टर पनि भनिन्छ। र मेरो यो प्रेरणा चाहिँ जब म बाहिर कन्ट्रीमा हेरेर आएँ, यो ल्याबोरेटरी मेडिसिनलाई उनीहरूले एकदमै ठुलो रूपमा राख्छन्। यो चाहिँ अहिले हामीलाई यो आजको दिनले देखाइ पनि सकेको छ। ल्याबोरेटरीको एडभान्समेन्टले गर्दा आज हामी कोभिडलाई यति छिटो जितेर यो लेभलमा आइसकेका छौँ। त्यसैले हामीलाई चाहिँ प्याथोलोजिस्टहरूलाई चाहिँ डक्टर पनि भनिन्छ। अब अहिले आएर चाहिँ हामीले चाहिँ क्युरेटर अफ पपुलेसन हेल्थ पनि भनिन्छ। अहिले चाहिँ हाम्रो हेल्थ म्यानेजमेन्टको कुराहरू आउँछ र हेल्थ म्यानेजमेन्टमा हामीले लिड गर्नुपर्छ भन्ने कुराहरू पनि आइरहेको छ। सो क्लिनिसियन्सहरूले हामीलाई चाहिँ डक्टर भनेर पनि बोलाउनुहुन्छ। र हाम्रो अहिले चाहिँ हाम्रो विभिन्न विधाहरू छ। पहिलाको चाहिँ हाम्रो के थियो भने पर्दा पछाडिको डाक्टरहरू, बेसमेन्ट भनौँ न, भर्याङको मुनि काम गर्नेहरू, त्यो सबै रोलहरू अहिले हामीले उछिन्दै हामी चाहिँ यो लेभलमा पुगिसकेका छौँ। र अहिले चाहिँ प्याथोलोजिस्ट भनेको एउटा डायग्नोस्टिक एउटा कोड हो र कुनै पनि हस्पिटल या कुनै पनि देशलाई अगाडि लैजान चाहिँ यसको प्रथम भूमिका हुन्छ भन्ने कुरामा आज हामी यो ठाउँमा आइपुगेका छौँ। यसको ठ्याक्कै काम चाहिँ के हुन्छ? हुन त यो भित्र धेरै भास्ट विषय छ, हैन? धेरै गर्नुपर्छ तपाईँहरूले। तर यति बेला टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूले चाहिँ बुझ्ने गरी तपाईँहरूले चाहिँ के गर्नुपर्छ? हजुर, जसरी मैले भनिहालेँ, हैन, यसको रोल एकदमै ठुलो छ हरेक विधामा। जस्तै अब हाम्रो शरीर धेरै चिजले बनेको हुन्छ। त्यस्तै गरी हामीलाई कुनै पनि ठाउँमा रोग लाग्न सक्छ, टाउकोदेखि लिएर खुट्टासम्म, हैन? अब यसको त्यसै गरी विषय बाँडिएको छ, यसको विभागहरू। जस्तै जेनरल प्याथोलोजी भन्छन्, हिमाटोप्याथोलोजी भन्छन्, डर्माटोप्याथोलोजी, त्यस्तै गरी मोलिकुलर जेनेटिक्स भन्छन्, हैन? अनि बायोकेमिस्ट्रीहरू सबै यही भित्र आउँछ। हिमाटोलोजी भन्नाले चाहिँ रगत परीक्षण गरेर रगतको जाँच गरिन्छ भने जेनरल प्याथोलोजी, एनाटोमिकल प्याथोलोजी भनेको चाहिँ हामीले मासुको जाँच, जस्तै अपरेसन भयो त्यो मासुलाई हामीले जाँच गर्नु पर्यो। अब पहिला हाम्रो विज्ञहरू नहुँदा त्यो मासुको अपरेसन हुन्थ्यो र मासुहरू फालिन्थ्यो। अब त्यो मासुमा बिरामीलाई क्यान्सर भएर हो कि या के भन्ने त्यसको अध्ययन हुन्थेन, त्यतिमै सीमित हुन्थ्यो। तर अहिले हामी जस्तो विशेषज्ञहरू यहाँ भइसकेपछि चाहिँ हरेक मासुको हामीले परीक्षण हुन्छ, हरेक फ्लुइडको, शरीरको केही चिज पनि फालिँदैन, जेबाट पनि हामीले एउटा कणबाट डायग्नोसिसहरू हुनसक्छ। जस्तै हाम्रो थुकदेखि लिएर, हाम्रो खकारदेखि लिएर, हाम्रो युरिनदेखि लिएर, हाम्रो ब्लडदेखि लिएर हरेक चिजको, हजुरले छालालाई यसरी स्क्रेपिङ भन्छ, त्यो गरेर पनि हामीले डायग्नोसिसहरू हाम्रो डक्टरहरूलाई दिइरहन्छौँ। र यो किन भयो भने हरेक चिजको हामीसँग उपाय हुन्छ। जस्तो यो कतिको सेन्सिटिभ र कतिको जटिल अथवा गाह्रो विषय हो यो? हजुर, अब यो चाहिँ एकदम रमाइलो विषय हो।
र अहिले आएर यो कोभिडले मतलब यत्रो सतर्कता अपनाएको छ, ग्लोभ्स लाउने, गाउन लाउने, यो एकदमै सेन्सिटिभ हो। योभन्दा पहिले HIV आयो, योभन्दा पहिले इन्फ्लुएन्जाहरू आयो, सार्स नै आयो होइन, तर योतिर केन्द्रित कोही पनि भएको थिएन, किनभने त्यति धेरै मोर्टालिटी या डेथ भएको थिएन। अब अहिले सबैजना सतर्कता छ भनेपछि हामीलाई पनि अलिकति सबैले हेर्ने दृष्टिकोण अर्कै छ। हाम्रो ल्याब छुट्टै बन्यो, कोभिड ल्याब छुट्टै भयो होइन, किन भन्दाखेरि तर हामीले हेरेको यो काम त पहिलेदेखि नै गरेर हो। HIV को पेसेन्ट हामी कहाँ आउँछ, हामीले त्यसलाई माया गरेर अरू मान्छेको रगत जस्तै हामीले त्यसलाई, यति मात्रै फरक हो कि हरेक कुरामा हामीले प्रिकसन लिएर काम गर्नुपर्छ। हामीले यो रोग यो नरोग होइन कि हामी कहाँ आउने सबै नै हामीले प्रिकसन मतलब सतर्कता साथ हेर्नुपर्छ र यसको त्यही भएर रमाइलो छुट्टै छ। अर्को रमाइलो के छ भने रोग डायग्नोसिस गरेर त्यो बिरामीको ट्रिटमेन्ट हुँदाको छुट्टै रमाइलो छ, अथवा अरू कहीँबाट रङ डायग्नोसिस भएर तपाईँलाई यो रोग होइन है भन्नुको रमाइलो छुट्टै छ। सो यसको रमाइलो विभिन्न लेभलमा छ। अर्कै डायग्नोसिस क्लिनिकली भएको केसहरूलाई हामीले चाहिँ होइन है यतातिर जानु है भनेर क्लिनिसियनलाई हामीले एउटा गाइड गर्छौँ र होइन यस्तो ट्रिटमेन्ट होइन यसरी दिनु होला भनेरसम्म पनि हामीले भन्छौँ। त्यही भएर यो विषयको विविधता र रमाइलोपना आफ्नै किसिमको छ। यो क्षेत्रमा काम गर्न लागेको तपाईँले धेरै नै भयो, यो बिचमा केही स्मरणीय घटनाहरू पनि तपाईँलाई छन् होला, आउँछन् होला? हजुर, स्मरणीय घटना चाहिँ अब पर्दा पछाडिको डक्टर भन्नुभयो हजुरले, साँच्चै नै त्यो कुरा चाहिँ यहाँ आएर म जब 2008मा आएँ, यहाँ चौधरी पपुलेसन धेरै थियो समुदायहरू। अब कस्तो थियो भन्दाखेरि म एज अ स्टुडेन्ट आएको थिएँ यहाँ 2008मा, अनि त्यसपछि थुप्रै रगतको स्याम्पलहरू आउने, चौधरीहरूमा सबैमा एउटा हिमोलिटिक एनिमिया भन्ने पिक्चर देखिने हामीले, अब क्लिनिकल टर्म हो यो। अनि त्यसको लागि हामीले चाहिँ विभिन्न माध्यमहरूबाट आइरनको प्रोफाइल हेर्ने होइन, अथवा त्यो डायग्नोसिस गर्नलाई एउटा हिमोग्लोबिन इलेक्ट्रोफोरेसिस भनेर जाँच गर्ने भनेर भन्दाखेरि चाहिँ धेरै पछि 73मा आएर बल्ल त्यो जाँचहरू नेपालमा सुरु भयो। त्योभन्दा अगाडि हाम्रो सबै स्याम्पलहरू इन्डिया जान्थ्यो होइन, र त्यसको सही डायग्नोसिस भएर आउँथ्यो र त्यो हामीले सोचेको कुरा चाहिँ ठिक थियो। त्यो डायग्नोसिस जस्तै त्यसलाई चाहिँ सिकल सेल डिजिज अहिले नेपाल सरकारले त्यसलाई अनुदान दिएर त्यसको लागि 1 लाखसम्म पैसा बराबरको औषधि थारू समुदायले अथवा नन थारू समुदायमा पनि त्यो रोगले पाउँछन्, त्यो ग्राह्यता पाए। तर त्यो कुरा त्यति बेला नै सम्भव हुन्थ्यो यदि हाम्रो कुरा कसैले सुनिदिएको भए, किनभने त्यो हामी पर्दा पछाडिको थियौँ र हामी बिरामीसँग कन्ट्याक्टमा हुन्थेनौँ। त्यही भएर अहिले चाहिँ अब यो कुरामा धेरै अगाडि बढिसकेको छ। सायद यसमा हाम्रो केही हेल्प चाहिँ भएको छ होला जस्तो लाग्छ। यसबाट धेरै महत्त्वपूर्ण भूमिका तपाईँहरूको पनि छ। यो सरकारले यो क्षेत्रमा यसरी अनुदान अथवा औषधि उपचारको व्यवस्था जुन किसिमको सुविधा दिएको छ, त्यसमा तपाईँहरूको भूमिका अहम छ नि। केही प्रतिशत चाहिँ पक्कै छ होला पर्दा पछाडि बसेर ब्याकअप गर्नुमा। र अर्को भुल्नै नसक्ने क्षण चाहिँ कहिले छ भने धेरै बिरामीहरू पहाडतिरका हाम्रो कालीकोट, डोल्पा, यस्तै दैलेखका बिरामीहरू चाहिँ घाउ जस्तै घाउ मुखमा लिएर बच्चाहरू स्पेसली आइरहने, अनि विभिन्न ठाउँमा उनीहरूले जचाउने अनि ठिकै नहुने। अनि म चाहिँ एज अ स्टुडेन्ट नै थिएँ त्यति बेला। त्यसपछि मैले चाहिँ अब के होला यसो कोट्याएर मैले अघि नै भने हजुरलाई, हामीले जे चिजको पनि जाँच गरेर रोग पत्ता लाग्न सक्छौँ। त्यो सिम्पली मैले चाहिँ छाला अलिकति कोट्याएर त्यसलाई आफ्नो माइक्रोस्कोपभित्र विभिन्न रङहरूले रङ्गाएर हेर्दा मैले कालाजार भन्ने रोग पत्ता लगाएँ। त्यो भनेको छालाको कालाजार। त्योभन्दा अगाडि नेसनल गाइडलाइनमा, नेपालको नेसनल गाइडलाइनमा 2018 भन्दा त्यो रोगको हाम्रो त्यसलाई उल्लेख नै गरिएको छैन। कालाजार पहिचान नै भएको थिएन। त्यसको लागि धेरै कुराहरू आए, होइन यो इन्डियाबाट आएको हो, यो हुन सक्दैन, यो पहाडमा रोग हुन सक्दैन भन्ने लिट्रेचरहरू थिए, पेपरहरू थिए। तर जब उहाँ स्वास्थ्य मन्त्रालयको टोली या स्वास्थ्य रिलेटेड टोलीहरू जब जानुभयो, इन्फेक्सियस डिजिजको टोलीहरू गएर त्यो ठाउँ ठाउँमा हामीले लेखेका गएर हेर्दाखेरि पक्कै पनि उहाँले भेटाउनु भयो। र त्यो भेटाउने कुरा थियो, किनभने त्यो सबै एउटा बच्चा ग्रुपका 8 वर्षदेखि अब 16 वर्षसम्मका यस्तो लेभलमा धेरै आएको थियो, यस्तो एज ग्रुपमा। त्यही भएर त्यो सबै नेपालमै थिए भनेर यो रोग चाहिँ नेपालमै उत्पन्न भएको हो, छालाको कालाजार इन्डियाबाट आएको होइन भन्ने कुरा चाहिँ प्रुभ गर्नमा यसमा चाहिँ मेरो देशकै लागि ठुलो रोल छ जस्तो लाग्छ मलाई। यो विषयलाई म फेरि एकछिनपछि पनि कोट्याउनेछु। यो विषयमा अलि धेरै पनि कुरा गर्नुपर्ने पनि छ। फेरि त्यही प्याथोलोजीकै विषयमा कुरा गरौँ। नेपालको सन्दर्भ अहिलेको अवस्था चाहिँ कस्तो छ? तपाईँ चाहिँ नेपालको प्याथोलोजिस्टहरू मध्येमा चाहिँ टप लेभलमै पर्नुहुन्छ। हजुर,
अवस्था अहिले कस्तो छ समग्र नेपालको कुरा गरौँ अथवा त्यसमा पनि तपाईँ पश्चिम नेपाललाई केन्द्रित गरेर केही कुराहरू राखिदिनुहोस् न। यसको लागि धेरै धेरै धन्यवाद। मलाई यति माथि उठाइदिनु भएकोमा। म चाहिँ खास गरी नेपालगञ्ज मेडिकल कलेजमै बसेर कार्यरत छु, तर धेरै फोन कल्सहरू आउँछ र म बाहिरको पनि एज रिक्वेस्ट हेरिदिने गरेको छु होइन। र यसमा यस्तो रमाइलो रोगहरूको स्मरणहरू आउँछ होइन, र मलाई लाग्छ यो ठुलो एरियाले कभर गर्छ। हाम्रो यो मिड वेस्टर्न रिजन भनेको हाम्रो बर्डरको इन्डियाको बिरामीहरू पनि हामी कहाँ आउनुहुन्छ। अब यस्तो यस्तो केसहरू छ कि एउटा सानो गिर्खा, हाम्रो घाँटीमा गिर्खा आउँदा इन्डियाको हाम्रो खटिमा भन्ने ठाउँमा बर्डरमै होइन, त्यहाँ सिटी स्क्यान अनि कन्ट्रास्ट सिटी सबै भइसकेर पनि रोग पत्ता नलागेर बिरामी चाहिँ 25,000को फ्लाइट चढेर म कहाँ आएको एउटा रोल्पाको बिरामी थियो। त्यसपछि त्यो बिरामीलाई चाहिँ सिम्पल मैले एउटा आफ्नो यहाँ एफएनएसी भन्ने जाँचले टिबी हो है भनेर त्यो बिरामी ठिक भएको क्षणहरू छ। त्यसै गरी यहाँ बस्नुको कारणले मलाई लाग्छ यही विविधता रमाइलो, एकदमै रमाइलो छ यहाँ काम गर्नलाई। केस भेराइटीहरू छ र रिसर्चमा अलिकति म इन्ट्रेस्टेड भएको हुनाले एकदम युनिक रोगहरू जुन प्रथम पटक नै डायग्नोसिस भएको रोगहरूको पनि पेपरहरू मैले लेखेको छु। त्यसैले यहाँ बस्नुको आनन्द नै छुट्टै छ। जस्तो त्यो समग्र नेपालको बारेमा मैले कुरा गर्दै थिएँ, जस्तो तपाईँले यति लामो समयसम्म प्याथोलोजीको क्षेत्रमा काम गर्दाखेरि चाहिँ अहिले नेपालीहरू अथवा पश्चिम नेपालका बिरामीहरूले सहज रूपमा प्याथोलोजीको सेवा पाउन सक्ने स्थिति छ कि छैन अहिले? एकदमै राम्रो प्रश्न। मलाई लाग्छ यताका बिरामीहरू हामीसम्म आइपुग्यो भने अथवा हामी करेक्ट ठाउँमा आइसक्यो भने उनीहरू जति भाग्यमानी कुनै पनि छैनन्। किनभने कति बिरामीहरू काठमाडौँ गएर पालो नपाएर या दुईटा डक्टर बीच कोअर्डिनेसन टाइम नभएर पनि इलाज नभएर फेरि यहीँ हामीले सिटी गाइडेड सिटी स्क्यान गर्दा गर्दै पनि भित्र फोक्सोमा छिराएर पानी निकालेर त्यसको लङ क्यान्सरदेखि लिएर होइन, किडनीमा युएसजी भनेको भिडियो एक्सरेद्वारा किडनी हेरेर किडनीभित्र पेटभित्रका अर्गनहरूको ट्युमरहरू पत्ता लगाउनेदेखि लिएर यो सबै काम चाहिँ यहाँ एकदम सहजै आज बिरामी आउँछ भोलि या आज बिहान आयो भने बेलुकी नै हामीले त्यो काम या इमिडिएटली हाम्रो टाइमिङ अनुसार हामीले त्यसको इलाज गर्छौँ। मलाई लाग्छ जुन चाहिँ काठमाडौँको ठुल्ठुला हस्पिटलमा मात्रै सम्भव हुन्छ र हाम्रो यहाँबाट गएका यो भेगका बिरामीहरूलाई चाहिँ यो अस्पतालले अथवा हामीले चाहिँ ठुलै सेवा दिएको छौँ जस्तो लाग्छ मलाई। जस्तो गाउँतिरको मानिसहरू अझै पनि स्वास्थ्य सेवाबाट उनीहरू वञ्चित हुनुपर्ने स्थिति अझै पनि छ। त्यो विषयमा यहाँहरूले कसरी सुविधा दिनुहुन्छ अथवा एज अ प्याथोलोजिस्टको हिसाबले भन्दाखेरि चाहिँ? हजुर, अब पहिला कस्तो थियो भने जुम्लाबाट हामीसँग रगत आउँथ्यो, त्यो आउनलाई चाहिँ 2-3 दिनै लाग्ने होइन, अथवा कसरी आइपुग्छ रगत। अब रगत त आइपुग्नु पर्यो तर रिपोर्ट पठाउन पनि त्यतिकै समय लाग्थ्यो। अब अहिले चाहिँ यो डिजिटल प्याथोलोजी भन्छन् होइन, सो रगत हामी कहाँ आइपुग्नु पर्यो विदिन हाफ एन आवर अथवा आधी घन्टाभित्र 1 घन्टाभित्र जाँचको प्रकार हेरेर हामीले रिपोर्ट तुरुन्तै एसएमएस मार्फत होइन अथवा इन्टरनेट इमेल मार्फत हामीले जुम्ला, सुर्खेत, दाङ, धनगढीको बिरामीहरू उहाँहरू आउनुहुन्छ। अब यदि सक्नुहुन्न भने रगत पठाउनुहुन्छ, कस्तो किसिमको जाँच हो, रगत जाँच गर्नुपर्ने हो कि गाँठा गिर्खा जाँच गर्नुपर्ने हो कि मासु गर्नुपर्ने हो कि अपरेसन हाम्रो धनगढीमा हुन्छ, मासु लिएर बिरामी यहाँ आइपुग्नुहुन्छ, बिरामीको मान्छे त्यो रिपोर्ट हामीले यहाँबाट गरेर उहाँहरूले रिपोर्ट लिएर जानुहुन्छ अथवा फोटो खिचेर हामीले या इमेल कस्तो उहाँहरूलाई सेवा उपलब्ध छ। सो धेरै समय कम भएको छ र ट्रिटमेन्ट उहाँहरूलाई छिटो सुरु भएको छ। हजुर, यो यतिसम्मको मैले यहाँ हेर्न पाएको छु र समय चाहिँ अवधि घटेर बिरामीलाई अलि फाइदा भएको छ। नेपालमा चाहिँ जस्तो भौगोलिक समस्या मात्रै हो अथवा तपाईँहरूले प्याथोलोजिस्टको रूपमा काम गर्दाखेरि इक्विपमेन्टका कुराहरू त्यसै गरी राज्यका नीतिका कुराहरूले कतिको अप्ठ्यारो बनाउँछ यो विषय? एकदमै अप्ठ्यारो छ हजुर। यहाँ कुरा सुन्ने कुरा नै मान्छेले टाइममा सुनिदिँदैन। जस्तै मैले सिकल सेलकै कुरा गरेँ, 65 सालमा सायद हामीलाई सुनिदिएको भए मैले त त्यो रिसर्च भनेर टपिक पनि राखेर युनिभर्सिटीलाई पनि पठाएको थिएँ जुन चाहिँ क्यान्सल भएर मैले अर्कै विषयमा आफ्नो थिसिस गरेको थिएँ। सायद त्यो कुरा त्यति बेलै सुनिदिएको भए हामी अझ 4 वर्ष अगाडि हुन्थ्यौँ होला, हामी 65देखि 73 सालसम्म कुर्नु पर्थेन होला र गाइडलाइन त्यति बेलै बनेर कतिपय थारू समुदायहरू बाँच्थ्यो होला। त्यस्तै गरी कालाजार, अब जस्तै मैले छालाको कालाजार कुरा गरेँ, त्यस्तै गरी पिसिआर भन्ने जाँच आज जुन हामीले फड्को मारेका छौँ कोभिडको लागि पिसिआर ल्याएर, त्यो पिसिआर हामीले अनेक रोगमा गर्न सक्छौँ। हामीले टिबीमा कतिपय टिबीका बिरामीहरू टिबीको औषधि खाए फेरि गिर्खा आयो हजुर मलाई भन्दै आउँछन्। अब त्यो एकचोटि टिबी भइसकेको लागि फेरि टिबी किरा नदेखिन सक्छ, त्यस्ताका लागि पिसिआर भन्ने जाँचहरू हुन्छ, एचआइभीको लागि हुन्छ, मलेरियाको लागि हुन्छ, विभिन्न त्यो पिसिआर भन्ने हामीलाई जाँच अहिलेको एकदम माग छ, हामीले गर्नुपर्ने छ। र जेनेटिक्सतिर हाम्रो जस्तै अब ब्लड क्यान्सर भयो बिरामीलाई, हामीले ब्लड क्यान्सरको कुन चाहिँ टाइपको क्यान्सर हो
हाम्रो विभिन्न सेल प्रकार हुन्छन्, कताबाट निस्केको हो भन्नलाई हामी अझै पनि सयौँ वर्ष पछाडि छौँ यो कुरामा, यहाँको लेभलमा। त्यसैले हामीलाई अलिकति यो कुरा सुनेर, जस्तै कोभिडको लागि पिसिआर आयो, त्यस्तै गरी यो कुरा प्याथोलोजिस्टहरूको मलाई लाग्छ सुनियो भने चाहिँ अझ, किनभने यहाँ विज्ञहरूको कमी छैन, यहाँ इक्विपमेन्ट्सहरूको मात्रै कमी छ। अहिले हामीलाई एकदमै आवश्यक भएका इक्विपमेन्टहरू जस्तो विश्व बजारमा अथवा विश्वको स्वास्थ्यको क्षेत्रमा राम्रा काम गरिरहेका देशहरूले प्रयोग गर्ने त्यस्ता इक्विपमेन्टहरू जस्तो प्रविधिहरूको प्रयोग हामीले गर्न सकेका छौँ कि छैनौँ? अहिले त्यस्तो समस्या छ कि छैन? हजुर, हामीले चाहिँ स्टिल कतिलाई चाहिँ बाहिरै पठाउनु पर्ने बाध्यता छ। केही चाहिँ हाम्रो यहाँ सुरु भएको छ, जस्तै मासुको लागि भनौँ, मासुको हामीले यहाँ क्यान्सर हो कि क्यान्सर होइन भनेर पत्ता लगाउँछौँ, अथवा इन्फेक्सन कुनै किराले गरेको हो कि होइन। तर अब त्यो किराका पनि मानव जाति भनौँ, हामी मान्छे जस्तै बाहुन, छेत्री, थारू यस्तैमा कुन टाइपको किरा, मानिस त सबै मानिस हो, त्यस्तो पत्ता लगाउने उपकरणहरू हामीका छैन। त्यस्तैले नयाँ उपकरण जस्तै फ्लो साइटोमेट्रिक स्टडिजहरू, पिसिआरहरू, मोलिकुलर जेनेटिक्सहरू हामी कहाँ यहाँ सुरु हुन सकेका छैनन्। हाम्रै मित्र भनौँ भारतको लखनऊमा एसजिपिजिआईमा यो इन्डियाको ठुलै सेक्टर छ, हो त्यहाँनिर यो जाँचहरू हुन्छ र कतिपय बिरामीहरू त्यहीँ गएर पनि लाभान्वित भएका छन्। जस्तो मैले अगाडि नीतिको कुरा पनि गरेको थिएँ, राज्यको नीतिले तपाईँलाई कतिको सपोर्ट गर्छ अहिलेको सिचुएसनमा, अथवा यस्तो भइदिएको भए चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरा चाहिँ धेरै अर्थमा राख्छ, धेरै अर्थ राख्छ नि त, होइन? जस्तो तपाईँले बोलेका कुराहरूले भोलिका दिनहरूमा। अब म यो विधामा पस्दाखेरि मलाई लाग्छ 93 जना मात्रै रेजिस्टर्ड प्याथोलोजिस्टहरू हुनुहुन्थ्यो। 2010को कुरा, 8-10को कुरा हो। त्यसपछि अब यो यहीँबाट हाम्रो 8 जना जस्तो यो फिल्डमा ग्रेजुएट भएर निस्किसक्नुभयो, एमडी गरिसक्नुभयो यो फिल्डमा। भनेपछि अब अहिले हाम्रो नम्बर त बढेको छ, तर नम्बर बढे पनि यस्ता विज्ञहरूले गएर काम गर्नुपर्ने फेरि 8-10 क्लास पढेकाहरूसँगै हामीले कम्पिटिसन गर्नु परेको छ हरेक चिजमा। विभिन्न ल्याबहरू छ, विभिन्न सानो ल्याब छ। अब कोलपुरमै हजुरको एउटा रेजिस्टर्ड ल्याब छैन, ल्याबोरेटरी भनौँ, जुन प्रयोगशाला छैन, तर हजुरले जाँच गराउन चाहिँ थुप्रै छन्। तर राज्यले चाहिँ कुन चाहिँलाई दिने, कुन चाहिँलाई नदिने, यस्तो नीतिहरू अझ बनेको छैन, होइन? र कुनै पनिसमेन्ट पनि छैन, कसले गर्न सक्ने, कसले गर्न नसक्ने लेभलहरू हुन्छ, कतिको कसरी बढाउने भन्ने कुराको एउटा नीति पनि मलाई बने पनि कार्यान्वयन भएको छैन जस्तो लाग्छ। त्यसले हामीले योमा चाहिँ अझ धेरै कुरा गर्नु छ, किनभने यो भनेको एउटा एकदमै इम्पोर्टेन्ट पार्ट हो, जुन चाहिँ हामीले रोगको डायग्नोसिससँग लडिरहेका हुन्छौँ। कस्तो मान्छेहरूले यसको रिपोर्टिङ दिने या हाम्रो नम्बर प्रयोग गर्ने भन्ने कुरै पनि अहिले यसलाई हेर्ने चाहिँ कुनै पनि निकाय मैले यो ठाउँमा भेटेको छैन। जस्तो त्यही भएर पनि होला, जस्तो यो प्रयोगशालाले दिने रिपोर्टहरूको विश्वसनीयतामा पनि कहिलेकाहीँ चाहिँ प्रश्नहरू उठ्ने गरेको पाइन्छ। त्यस्तो चाहिँ किन हुन्छ? एकदमै सही हजुर, एकदमै सही। अब यो धेरै कारणहरू हुन्छ। अब यसको एक्जाम्पल मैले दिँदाखेरि, जस्तै प्रयोगशाला गलत नहुन नि सक्छ। पहिलो कुरा, हाम्रो जुन नेपालमा पहिलो कोभिड केस आयो, कोभिडलाई नै रिलेट गरेर मैले भनिरहेको छु एक्जाम्पल। त्यसपछि के भयो भने अरू नआउँदाखेरि चाहिँ ठुल्ठुलो विज्ञहरूले होइन प्रयोगशाला चाहिँ कुनै गलत छ, यत्रो विश्वमा यत्रो छ, यहाँनिर चाहिँ एउटा पनि छैन, यो त गलत कुरा हो भनेर लान्छना लाग्यो, होइन? त्यो चाहिँ गलत थियो, होइन? साँच्चीकै थिएन त्यति बेला, होइन? त्यस्तै गरी अरू चाहिँ अब एउटा त त्यो भयो सहीलाई नै गलत भन्ने, अर्को चाहिँ गलतै हुन पनि सक्ने हो, किनभने यसमा चाहिँ अहिलेसम्म हामीसँग डिजिटलाइजेसन छैन। जस्तै मसिनले रिपोर्ट निकाल्यो, मसिनले रिपोर्ट निकालेपछि त्यसलाई एकजनाले कपी गर्नुहुन्छ, कपी गर्दाखेरि म्यानुअल एररहरू सार्दाखेरि एउटा 0 छुट्ला या केही होला, त्यो एररहरू पक्कै पनि छ। र यो किन हुन्छ भन्दाखेरि हामी कहाँ एजुकेसन छैन, त्यो ठाउँमा कस्तो ठाउँमा हामीले जाँच गराउनुपर्छ भनेको जनमानसमा एउटा एजुकेसन छैन। त्यसैले मलाई लाग्छ स्कुल हेल्थ एजुकेसन एकदमै जरुरी छ। हामीले कस्तो कुरा फलो गर्ने, कसरी जाने, कस्तो ठाउँमा देखाउने, यो विज्ञ भने के हो, अथवा कस्तो सम्बन्धित मान्छेले यो जाँच गर्छन् भन्ने कुराहरूमा पपुलेसन, होइन, पपुलेसनमै यो कुरालाई चाहिँ एजुकेट गर्नलाई एकदमै जरुरी छ। अहिले त धेरै मान्छेहरूलाई थाहा छैन नि, जो सामान्य हेल्थ पोस्ट अथवा सामान्य मेडिकलहरू देख्दाखेरि पनि यो नै ठुलो अस्पताल हो भनेर सोच्ने आम मानिसहरू पनि छन्, होइन? उनीहरूलाई त यो प्रयोगशाला भनेको के हो भन्ने पनि थाहा छैन, यो हस्पिटल भनेको के हो भन्ने पनि थाहा छैन, मेडिकल कलेज भनेको के हो भन्ने पनि थाहा छैन। त्यस्तो समुदाय पनि त छ नि हाम्रो समाजमा, होइन? उनीहरूलाई कसरी ट्रिटमेन्ट गर्ने यो विषयमा चाहिँ? हजुर, त्यसैले आज चाहिँ म हजुरलाई फेरि पनि धन्यवाद दिन्छु। अब म यहाँ आएको 2008मा प्रयोगशाला सम्बन्धी मलाई लाग्छ यो मेरो दोस्रो कार्यक्रम होला। थुप्रै मैले कार्यक्रमहरू हेर्छु, तर यो विषयको मान्छेलाई लिएर आएको मलाई लाग्छ कोलपुरमा मैले गरेको यो पहिलो कार्यक्रम हो। यस्तै एजुकेसनबाट नि मान्छेले सिक्ने हो। अब यसबाटै मैले बोलेका कुराहरू यदि जनमानसमा पुग्यो भने उनीहरूलाई पक्कै पनि थाहा हुन्छ
सो यो डिजिटलाइजेसन नै भनौँ या यो मिडिया पब्लिकेसन भनौँ या मिडिया पब्लिसिटी भनौँ, यसरी गर्दाखेरि नै हाम्रो बढ्ने हो। र अर्को स्कुल हेल्थमा चाहिँ यो कुराहरू पढाइ गर्नुपर्छ। र जस्तै हाम्रो यतातिर धेरै भएको सिकल सेल डिजिज थ्यालासेमियामा चाहिँ हाम्रो 12 वर्षीय नगरपालिकामा हाम्रो सामाजिक शिक्षा भन्ने पढाइमा चाहिँ हाम्रो 7, 8, 9, 10 का बच्चाहरूलाई अब यो पपुलेसनमा वृद्धि नहोस्, किनभने सिकल सेल डिजिज भनेको प्रिभेन्टेबल हेरिडिटरी डिजिज हो। प्रिभेन्टेबल भनेको हामीले रोक्न सक्छ। त्यसरी उनीहरूलाई अहिलेदेखि नै उनीहरूले 7, 8 देखि नै पढाइ भएपछि मलाई लाग्छ अहिले त होइन, सायद 100 वर्षपछि चाहिँ हामीले गरेको कामको त्यति बेला मूल्याङ्कन अझ बढी हुन्छ होला जस्तो लाग्छ। जस्तो तपाईँले यो कालाजारको विषय यो बढी इन्ट्रेस्टिङ पनि छ। धेरै जसोले चाहिँ यो तराई क्षेत्रमा हुन्छ अथवा नेपालको बोर्डर साइड दक्षिणी बोर्डर साइडमा चाहिँ भएका मान्छेहरूमा बढी देखिने समस्या हो भनेर हामीले धेरैले बुझेको विषय चाहिँ हो। तर तपाईँहरूले चाहिँ नेपालको पहाडी क्षेत्रमा रहेका मान्छेहरूमा रहेको जुन छालामा पनि यो कालाजार भेटिएको छ भनेर तपाईँले पुष्टि गर्नुभयो। यसको सिलसिला अझ विस्तारमा हामी सुन्न चाहन्छौँ र यो चाहिँ के कारणले हुन्छ भन्ने विषय चाहिँ बढी चासोको विषय भयो। हजुर, यो चाहिँ अब यो निकै नै ठुलो चुनौती थियो मेरो लागि। एउटा चुनौती चाहिँ भित्रै आन्तरिक नै थियो। ठुल्ठुलो प्रोफेसर हुनुहुन्थ्यो मैले काम गर्दा, म एज अ स्टुडेन्ट लुकेर मैले त्यो कुरा गर्थेँ। जस्तै अब बिरामी कहीँ देखाउँदा नै ठिक भएको छैन, अब एउटा एज अ स्टुडेन्ट लेट्स डु हेर मैले केही गर्न सक्छु कि उसलाई मद्दत भनेर पहिले नै बिरामीलाई कन्सेन्ट लिएर बिरामीलाई सम्झाएर मैले अलिकति हजुरको यो ठाउँमा सुई लगाउँछु या अलिकति त्यो पानीको जाँच गर्छु है घाउ खटिरा भएको ठाउँमा भनेर मैले जाँच गर्न सुरु गरेँ। एउटा हेरेँ, दुईवटा हेरेँ, 8वटा हेरेपछि आई वाज स्योर मलाई त टेक्निकै थाहा भयो, यो त हो, यो मैले भनेको कुरा ठिक हो। त्यसै गरी मैले छाला विशेषज्ञ डक्टरहरूसँग कुरा गरेँ, उहाँहरूले पनि औषधि दिन थाल्नुभयो। त्यो औषधि नेपालमै अभाइलेबल थिएन, टेकुमा गएर औषधि लिनु पर्थ्यो। अनि अहिले पनि समस्या छ त्यो बिरामीहरूलाई। त्यसैले अनि मैले यो आफ्नो प्रोफेसरसँग लुकेर भन्नुपर्छ या गरेर त्यसरी मैले गर्न थालेँ। र गर्न थालेपछि अर्को चुनौती थियो पहाडी भेगमा हुने, तपाईँले भने जस्तै, जबकि यो तराई भेगमा छ भनेर। त्यसपछिको चुनौती थियो इन्डियाबाट आएका होला नि यो मास भन्ने थियो। यो सबै लड्दै गएर चाहिँ लास्टमा इट वाज प्रुभ द्याट होइन, यो त नेपालकै इन्डिजिनियस पपुलेसन भनेको नेपालभित्रैका कहीँ पनि बाहिर नगएका स्पेसली बच्चाहरूमा र थियो। र यो किन भयो भन्दाखेरि पपुलेसन डिस्प्लेसमेन्ट होइन, फरेस्ट डिस्ट्रक्सन, इन्भाइरोमेन्टल चेन्ज, यो सबै कारणहरूले गर्दा चाहिँ त्यसको बस्ने वासस्थान नै फरक भयो। यो विषय जस्तो यो के कारणले त्यो किराको बस्ने ठाउँ नै चेन्ज भयो। जस्तै यो चाहिँ किन भन्दा फरेस्टहरू डिस्ट्रक्सन हुँदै गए, जङ्गलहरू होइन, बस्तीहरू बढ्दै गए होइन, चिसो हुने ठाउँहरू अलिकति उसलाई बस्न मिल्ने खालको टेम्परेचरहरू राइज हुँदै गयो। त्यसैले बेसिकली त्यसरी भनेर लिट्रेचरहरूले भन्छ। त्यही भएर यो कारण चाहिँ त्यो किराहरू चाहिँ पहाडमा पुगे होइन, र पहाडमा पुगेर त्यही एउटा फ्यामिलीलाई भयो, अर्को भयो, उनीहरू त्यहीँनिर यो चाहिँ बस्दै गएर त्यहीँको समुदायमा यो हुँदै गयो। यो अहिलेको अवस्था, यो रोगको अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिलेको अवस्था फाटाफुट्टा रोग आइ नै रहेछ होइन, र थाहा भएकोहरूलाई चाहिँ मैले यो थाहा हुनेहरूले चाहिँ यही नै नाम तोकेर पठाउनुहुन्छ र हामीले गरि नै रहेछौँ। हामीसँग अहिले 75वटा भन्दा बढी केसहरू भइसकेको छ यो होइन, र हामीले छालाको कालाजार भनेर हामीसँग सबै रेकर्ड हुन्छ। हामीसँग 65 सालदेखिको सबै रेकर्ड, म यहाँ 65मा आएको हो, हजुरले ल्याबोरेटरीमा गएर हाम्रो सबै रेकर्ड हामीले राखेका हुन्छौँ र यो हेर्न सकिन्छ हामीले यो चिज चाहिँ गरेका हौँ भनेर। अब नेपाल सरकारले नि मान्यता दिएर उसले निकालेको गाइडलाइनमा नि पश्चिम नेपालबाट स्टडी भए अनुसार भनेर तोकिया छ। मेरो नाम चाहिँ त्यहाँ लेखिया छैन, तर त्यो पेपर चाहिँ मेरै हो। हजुर, ओके। जस्तो हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा अब यो प्याथोलोजीका विषयमा कुराकानी भयो अथवा यो कालाजारको विषयमा अथवा सिकल सेल एनिमियाको विषयमा पनि कुराकानी भयो। जस्तो तपाईँहरूले काम गर्ने बेलामा अझ पश्चिम नेपालको समुदायसँग काम गर्ने बेलामा चाहिँ सबैभन्दा खड्किने विषय र यो भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के लाग्छ? किनभने तपाईँ त लमजुङको मान्छे, तपाईँ नेपालगञ्जमा बसेर काम गरिरहनु भएको छ, यसको भित्रको कुनै एउटा तात्पर्य विषयहरू पनि छन् होला, त्यो कुराहरू सुनाउन। यसको विशेषता चाहिँ म अमेरिकाबाट फर्केको मान्छे पनि हो होइन, जबकि त्यहाँ नै पढाइ गर्न पनि पाउँथेँ। त्यसको रमाइलोपन चाहिँ यहाँको केस भेराइटी हो। हजुर, अब यहाँ केस मैले भने नि इन्फेक्सियस डिजिजदेखि लिएर हेरिडिटरी डिजिजदेखि लिएर होइन, डिजिज भन्ने रोगदेखि लिएर क्यान्सर जस्तादेखि लिएर अनेकौँ रोगहरू यहाँ हुन्छन्, तर हामी कहाँ बिरामीहरू आइपुग्दैनन् होइन। त्यसैले अब यसलाई चाहिँ अझ प्रचार प्रसार गरेर, जस्तै हामी कहाँ क्लिनिसियनबाट बिरामीहरू आउँछन् र क्लिनिसियनहरूलाई पनि अब यो डाक्टरहरूकै जानुपर्छ भन्ने एउटा म सन्देश दिन चाहन्छु। डाक्टर मार्फत नै जाँच हुनुपर्छ। जस्तै बिरामीहरूले होल बडी चेकअप गराएँ भन्छन्
होइन। होल बडी चेकअप भनेको के होइन, होल बडी चेकअप के सम्बन्धी, जस्तै हजुरले अब होल बडी नै चेक गर्नुभयो भने पनि त्यो सम्बन्धित रोगमा हजुरले टार्गेट गरेर गरेन भने त्यो रोग पत्ता लाग्दैन। त्यही भएर डक्टर विशेषज्ञकै जाने अनि विशेषज्ञको मार्फतबाट नै जाँच गराउँदाखेरि रोगहरू पत्ता लाग्छ भन्ने मलाई लाग्दछ। त्यही भएर विशेष सल्लाह लिन नै बिरामीहरूलाई म अनुरोध गर्दछु। विशेष ठाउँमा गएर एउटा विशेषज्ञसँग सल्लाह लिँदाखेरि चाहिँ अथवा राम्रो सेन्टरमा आएर देखाउँदाखेरि चाहिँ पैसा पनि बच्ने र राम्रो सल्लाह पाउने र राम्रो ट्रिटमेन्ट हुने मैले सन्देश दिन चाहन्छु। यो पछिल्लो समयमा अलिक बढी चलेको ट्रेन्ड अथवा फेसन जस्तो भएको छ होल बडी चेकअपको विषय होइन। त्यो कहाँ चेकअप गर्ने भन्ने विषय नै थाहा छैन, तर त्यो गराउनु पर्ने अथवा त्यो एउटा कागजको लागि मात्रै, यसले चाहिँ के प्रभाव पार्छ? हजुर, यो चाहिँ एउटा ल्याबहरूको पोलिसी हो यो होइन। यो चाहिँ ल्याबोरेटरी प्रयोगशालाहरूको पोलिसी हो। यो चेकै नगराउनु भन्दा चेक गराउनु त धेरै राम्रो हो, तर त्यस्तो राम्रोमा चाहिँ सबैजना यो पपुलेसन नै ड्राइभ हुन्छ। मैले पनि होल बडी गराउने, अब ठुल्ठुलो अस्पतालहरूमा पनि एउटा प्याकेज जस्तो हुन्छ, मैले पनि गराउने, त्यो भने चाहिँ एउटा स्क्रिनिङ हो। नराम्रो त होइन, राम्रो हो। तर यदि त्यसमा चाहिँ अब आफ्नो समस्या, जस्तै हजुरलाई कुनै मुटु ढुकढुक धेरै हुने होला, या हजुरको महिनावारी धेरै गडबडी भइरह होला, या हजुरको कुनै पनि टाउको दुखिरहने होला, त्यो कुरा चाहिँ हजुरले विशेषज्ञ कहाँबाट परामर्श नलिई होल बडी चेकअप गराउनु भयो भने त्यसमा हजुरको कुनै पनि रोग नभेटिन सक्छ। किनभने के सम्बन्धी हजुरले एउटा स्पेसल जाँच गराउनु पर्ने, जस्तै पिसिआर गराउनु पर्यो कोभिड पत्ता लगाउनलाई होइन। आरडिटीले हाम्रो धेरै भए, तर अहिले पिसिआर किन आयो भनेपछि त्यो टार्गेट टेस्ट हुन पर्यो। त्यसैले हाम्रो रोग पत्ता लगाउन, टिबीको लागि हामीले एउटा त्यो ब्याक्टेरिया स्टेन गर्ने एसिड फास्ट स्टेन हुन्छ, त्यो नगरिकन अरू स्टेनले हाम्रो देखिँदैन, त्यो त्यही नै गर्नुपर्ने भयो होइन। अथवा जिन एक्सपर्ट भन्ने जाँच हुन्छ, त्यो नगरिकन हामीले पत्ता लगाउन सक्दैनौँ। त्यही भएर कुन चाहिँ जाँच गर्ने होइन, त्यो जाँचमा स्पेसिफिक हुनलाई चाहिँ जरुरी छ होल बडी जानुभन्दा पनि। जस्तो तपाईँ अब नेपालगञ्जमा बसेर अथवा यो क्षेत्रमा बसेर काम गरेको झन्डै 12 वर्ष भयो। 12 वर्षको बिचमा पश्चिम नेपालमा चाहिँ सबैभन्दा बढी समस्या, यो समस्या चाहिँ बढी देखिएको छ भन्ने चाहिँ त्यस्तो के छ? हजुर, अब यहाँ चाहिँ पहिला यो पाठेघर निकाल्ने क्याम्पहरू, विभिन्न इन्टरनेसनल संस्थाहरू आएर पाठेघर निकाल्ने क्याम्पहरूदेखि लिएर यस्तो भइरहेको थियो। तर अहिले हामीले चाहिँ अब यो प्याप्समियर भनेर चाहिँ यो पाठेघरको पानी निकालेर पनि क्यान्सर पत्ता लाग्छ भनेर यो सायद कतिवटा त मैले आफै पनि गरेँ, जुन बेला यहाँ विशेषज्ञ डाक्टरहरू आइपुग्नु भएको थिएन, यहाँ धेरै हुनुहुन्थेन होइन। त्यसपछि अर्को ब्रेस्ट एक्जामिनेसन होइन, गाँठा गिर्खाहरू छातीमा अनेक ठाउँमा गाँठा गिर्खाहरूको जाँचहरू थुप्रै प्रशस्तै बिरामीहरू आउनुहुन्छ, त्यो पनि हामीले गरिरहेका छौँ। र अर्को रगतको कमी भएर एनिमिया भएर थुप्रै बिरामीहरू एनिमिया, त्यो कारण के हो भन्नेको चाहिँ कारण हामीले पत्ता लगाएका छौँ। जस्तै थ्यालेसिमिया भयो, सिकल सेल एनिमिया भयो, अनि यो बकुल्लो जस्तो फावा बिन खाएर हुने हेमोलिटिक एनिमियाहरू भयो, त्यस्तोलाई चाहिँ हामीले पत्ता लगाइरहेछौँ। हजुर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा चाहिँ के भन्न चाहनुहुन्छ? अब मलाई यहाँ बोलाएर यति भन्न पाउँदा धेरै खुसी लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद। र मैले चाहिँ विशेषज्ञबाट नै परामर्श लिनु होला भन्ने कुरा यहाँहरू हाम्रो सबैमा मैले पुर्याउन चाहन्छु। र म अझ यहाँ यो ठाउँमा बसेर अझ सेवा गर्न पाउँदा अझ खुसी हुन्छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। हजुर, आज हामी कुराकानी गऱ्यौँ मेडिकल कलेज कोहलपुरको सहप्राध्यापकको रूपमा लामो समयदेखि काम गरिरहनु भएको उहाँले झन्डै 12 वर्षदेखि यो क्षेत्रमा बसेर प्याथोलोजिस्टको रूपमा काम गरिरहनु भएको छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता फेरि पनि अर्को कुनै विषय विज्ञसँग छलफलका लागि उपस्थित हुनेछौँ। आजको यो बसाइबाट पनि बिदा चाहन्छौँ। नमस्कार।